नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान नमस्कार कार्यक्रम स्थानीय सरकारमा यहाँलाई स्वागत छ। म उपस्थित भएको छु रुद्र श्रीस। स्थानीय सरकारमा खास गरेर नयाँ संविधान जारी भइसके पछाडि तीन तहको सरकार बनेको अवस्था छ। त्यसमा पनि स्थानीय सरकारले के गरिरहेको छ र स्थानीय सरकार मार्फत जनताका सुख सुविधा र जुन सरकारले लिएको लक्ष्य छ समृद्धिको लक्ष्य त्यो हासिल गर्नका लागि स्थानीय सरकारहरू कसरी अगाडि बढिरहेका छन् भन्ने यी र यस्तै कुराकानीहरू हामीले यो कार्यक्रम मार्फत स्थानीय सरकारका प्रमुख र उपप्रमुखहरू मार्फत कुराकानी गरेर हामीले विभिन्न विषयहरूलाई उजागर गर्ने प्रयत्न गर्छौँ। आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ स्याङ्जाको पुतली बजार नगरपालिकाका प्रमुख सीमा कुमारी छेत्री। उहाँसँग खास गरेर हामीले पुतली बजार नगरपालिका यति बेला के गरिरहेको छ र पुतली बजार नगरपालिकाका सम्भावना चुनौतीहरू र पुतली बजार नगर क्षेत्रको समग्र समृद्धिको योजनाका विषयमा आजको श्रृङ्खलामा हामीले कुराकानी गर्नेछौँ। सर्वप्रथम म कार्यक्रममा उहाँलाई स्वागत गर्न चाहन्छु। कार्यक्रममा स्वागत छ यहाँलाई। हजुर धन्यवाद। आराम हुनुहुन्छ? हजुर आराम छु। अब यो यहाँ चाहिँ यो एउटा स्थानीय सरकारको प्रमुख भएको हिसाबले होइन पुतली बजार नगरपालिकाको प्रमुख हुनुभएको पनि झन्डै झन्डै अब 2 वर्ष हुन आँट्यो। समग्रमा अहिलेसम्मको यो अवधिलाई केलाउँदाखेरि एउटा अनुभवका हिसाबले कस्तो रह्यो? एकदमै धेरै धन्यवाद छ हजुरहरूलाई। यो हामी जब ठुलो आन्दोलनपछि अहिले देशमा तीन तहको सरकार भइरहेको बेलामा हामीले सबैभन्दा तलको स्थानीय सरकारको नेतृत्व गर्न पुग्यौँ। अब मैले आजभन्दा अब जेठको 8 गते मैले पदबहाली गरेको हो। जेठमा चाहिँ 2 वर्ष पुग्दैछ र अहिलेको स्थानीय सरकार भनेको हिजोको स्थानीय निकाय जस्तो भएन होइन। त्यसो भएको हुँदा हामी आइसकेपछि पहिलो त हामीले संविधानले दिएको 22 अधिकारहरूलाई एकल अधिकार त्यो अधिकारलाई प्रयोग गर्दै हामीले ऐनहरू नियमहरू कानुनहरू होइन कार्यविधिहरू हामी बनाउनतिर लाग्यौँ। सँगसँगै हामी जेठमा निर्वाचित भएर आयौँ, असारमा हामीले पहिलो बजेट ल्याउनु थियो होइन। अनि त्यसो भएको हुँदा हामीले चाहिँ असारमा एकदमै समयमै हामीले नगरसभा गऱ्यौँ फेरि हामीलाई एउटा अनुभव के थियो भने हामी म आफू पनि निर्वाचित भएर आउनु पूर्व पनि मैले धेरै सेक्टरमा काम गरेका थिएँ। त्यसो भएको हुँदाखेरि मलाई त्यति गाह्रो लागेन। अनि हामीले निर्वाचित लगत्तै मिटिङहरू बसेपछि अब हामीले बजेट असारमा ल्याइहाल्नु छ ल, वडा अध्यक्षज्यूहरू सदस्यज्यूहरू जनतासँग तल पुगेर के आवश्यकता हो तपाईँहरूले छिटो लिएर आउनुहोस् भनेपछि ल्यायौँ, मिटिङ बस्यौँ। अनि त्यही अनुसार चाहिँ हामी नगरसभा अनि हाम्रा नीति कार्यक्रमहरू नीति पास गऱ्यौँ पहिलो नम्बरमा। अनि त्यसपछि हामीले त्योभन्दा त्यो नीति पास गर्नुभन्दा अगाडि सबै त्यो पुतली बजार नगरपालिकाका मसँग प्रतिस्पर्धा गर्नुभएका मेयरका उम्मेदवारहरू उपमेयरका उम्मेदवारहरू त्यहाँका राजनीतिक पार्टीका सबै मान्छेहरू सङ्घ संस्थाका सबैलाई राखेर अब हामी पुतली बजार नगरपालिकामा थुप्रै पार्टीहरूले उम्मेदवारी दिनुभएको थियो, हामी थुप्रै उम्मेदवारहरू उठ्यौँ, कोही विजेता भयौँ कोही उपविजेता भयौँ। मैले चाहिँ हारेको जितेको भन्न मलाई मन लाग्दैन के होइन, म चाहिँ विजेता भएँ, अरू उपविजेता हुनुभयो। उपविजेताहरूले पनि त कुनै होइन यो पुतली बजारलाई कस्तो बनाउँछु भन्ने सोच्नु भएको थियो ल। तपाईँहरूका पनि हाम्रो यो घोषणापत्र र हाम्रा यी कार्यक्रम अनुसार हामी जनतासँग जाँदा हामीलाई होइन निर्वाचित गर्नुभयो जनताले, अब पुतली बजार बनाउनको लागि सायद हाम्रो भिजनले मात्र त हुँदैन होला, तपाईँहरूका पनि होलान् र सबैको ल्याउनुहोस् अब यसलाई कस्तो बनाउने भनेर हामी सबैसँग एउटा नगरमा सबै पक्षलाई बोलाएर उहाँहरूका सुझाव सल्लाहहरू लियौँ। अनि त्यो हामी अब मैले के बुझेको छु भने सबैको सुझाव सल्लाह लिनुपर्छ तर सही कुराको डिसिजन आफूले गर्नुपर्छ भन्ने मलाई लागेको छ। त्यही अनुसार हामीले सबैको सुझाव सल्लाह दियौँ। जस जसले सकारात्मक सुझाव सल्लाह दिनुभएको थियो त्यो सबैलाई समेटेर अनि पुतली बजार नगरपालिकाको नीति बनायौँ, कार्यक्रम बनायौँ, बजेट ल्यायौँ। अनि त्यसपछि हामी अगाडि बढ्यौँ र अघिल्लो वर्ष चाहिँ अलिकति हामीलाई अलि चुनौतीपूर्ण स्थिति पनि बन्यो। किन भन्दा हामी त्यहाँ पुग्दाखेरि सबै कुरा अस्तव्यस्त थियो, कर्मचारीहरू हामीलाई चाहिए जस्तो कर्मचारीहरू सबै हुनुहुन्थेन, परदेशको चुनाव भएको थिएन, सङ्घको चुनाव भएको थिएन। अनि हामीलाई धेरै अप्ठ्यारो चाहिँ अघिल्लो वर्ष भयो होइन। अनि त्यस तैपनि हामी चाहिँ धेरै कुरालाई म्यानेज गर्दै गर्दै अघिल्लो आर्थिक वर्ष
पार गऱ्यौँ अनि त्यसपछि अनि फेरि अर्को आर्थिक वर्ष आयो त्यसमा चाहिँ हामी अलिकति समय भएको हुँदा हामी टोल टोलमा जनताको टोल टोलमा पुग्यौँ विकासका योजनाहरू ल्यायौँ अनि त्यसपछि हामीले अर्को के पनि सोच्यौँ भने हाम्रो पुतली बजार नगरपालिकाका जनताहरू पोखरामा पनि थुप्रै हुनुहुन्छ काठमाडौँमा पनि थुप्रै हुनुहुन्छ उहाँहरूलाई त्यहीँ बोलाउँदाखेरि उहाँहरू आउन नभ्याउनु होला भनेर हामी पोखराका हाम्रा पुतली बजारका जनता काठमाडौँका जनताहरूसँग हुँ पुगेर पनि हामी सुझाव सल्लाहहरू ल्यायौँ अनि उहाँहरूका सुझाव सल्लाहहरू सङ्कलन गऱ्यौँ विदेशतिरबाट पनि हामीले लियौँ अनि त्यसअनुसार अनि फेरि तलको जनताका सबै सुझाव सल्लाहहरू लिएर फेरि पनि हामीले अर्को नगरसभा गरेर हामीले बजेट कार्यक्रमहरू ल्यायौँ र अनि हामीले एउटा कुरा के सोच्यौँ भने पुतली बजार नगरपालिकाको यथार्थ धरातल के हो त अब त्यो कुनै चाहिँ एनजिओहरू कसैलाई डाटा सङ्कलन गर्न दियौँ भने हाम्रो यथार्थ डाटा आउँदैन भनेर हामीले के गरेका छौँ भने हामीले हाम्रै कर्मचारी हाम्रै जनप्रतिनिधिको रेखदेखमा राखेर हामीले यथार्थ पुतली बजार नगरपालिकाको डाटा लियौँ र त्यो अहिले कम्पाइल अब यो जुन यो चैतको लास्टतिर त यथार्थ हाम्रो डाटा आउँदैछ त्यो अनुसार हामी कामलाई अगाडि बढायौँ र अहिले हामी यो वर्ष विनियोजित गरेका विभिन्न क्षेत्रमा विनियोजित गरेका बजेटहरूलाई कार्यान्वयन हामी गर्दैछौँ अनि त्यो कार्यान्वयनकै पाटोमा हामी जाँदैछौँ र अहिले पुतली बजार नगरपालिका सेटेलाइट सिटीमा पनि परेको छ त्यो प्रदेशले निर्णय गरेको छ म प्रदेश सरकारलाई धन्यवाद दिन पनि चाहन्छु र त्यसको पनि अस्ति दुई दिन हाम्रो चाहिँ त्यसको बारेमा एउटा अभिमुखीकरण कार्यक्रम पनि हामी गरेर सकेका छौँ र यसरी अहिले अनि अहिले हामी आइपुग्दाखेरि यो बेलामा हामी आइपुग्दा प्रदेश सरकार नै बनिसकेको अवस्था छ सङ्घीय सरकार नै बनिसकेको अवस्था छ अब र मैले जहिले पनि जहाँ पनि भन्ने के गर्छु र मैले महसुस गरेको कुरा पनि के हो भने पहिला हुनुपर्थ्यो सङ्घको निर्वाचन त्यसपछि प्रदेशको हुनुपर्थ्यो त्यसपछि स्थानीयको हुनुपर्थ्यो त्यस्तो हुन्थ्यो भने हामीलाई धेरै सजिलो हुन्थ्यो काम गर्दा किनभने हाम्रा तीन तहका सरकारका साझा अधिकार छन् दुई तहका सरकारका साझा अधिकार छन् हाम्रा एकल अधिकार छन् साझा अधिकारको निम्ति साझा रूपमा बसेर हामीले नियम कानुनहरू कार्यविधिहरू बनाउनुपर्छ एकलको त भइहाल्यो अब हामीलाई त्यो साझा रूपबाट बनाउने कुराहरू अब बल्ल सङ्घीय सरकारले प्रदेश सरकारले जुन कुरालाई अगाडि बढाउनु भएको छ र अहिले हामीलाई फेरि अलिअलि के महसुस भयो भने हाम्रा एकल अधिकारहरू पनि सङ्घीय सरकार र प्रदेश सरकारले खोज्न खोजेको कि भन्ने महसुस गरेर आज मात्रै हामीले केन्द्रमा त प्रधानमन्त्री लगायत विपक्षी दलका नेताहरू लगायत सबैलाई हामीले ध्यानाकर्षण पत्र बुझायौँ र आज चाहिँ हामीले फेरि हाम्रो मुख्यमन्त्रीलाई पनि हामीले बुझायौँ र सातवटै प्रदेशमा हामीले बुझाएका छौँ र साझा अधिकारको लागि हामी सबै तिन तहकै सरकारका होइन बसेर हामी होइन त्यो बनाऊ एकल अधिकार कसैले नि कसैको नखोसौँ भन्ने हाम्रो कुरा छ यस्तो अवस्थामा हामी अगाडि बढ्दैछौँ यहाँले भने जस्तो हिजोको अवस्थामा चाहिँ स्थानीय निकायहरू थिए होइन त्यसमा पनि लामो समयसम्म चाहिँ स्थानीय निकाय हुँदाखेरि पनि जनप्रतिनिधिविहीन अवस्था रह्यो त्यसमा पनि कर्मचारीहरूले नै चलाउनु पर्ने अवस्था चाहिँ रह्यो जुन यो नयाँ संविधान आइसके पछाडि एउटा संविधान कार्यान्वयनको क्रममा चाहिँ यहाँहरूले स्थानीय सरकार प्रमुखको रूपमा अथवा चाहिँ जनप्रतिनिधिको रूपमा निर्वाचित भइसके पछाडि जुन हिजोको नगरपालिका हिजो पनि नगरपालिका भन्ने थियो र आज एउटा नगर सरकारको रूपमा एउटा स्थानीय सरकारको रूपमा चाहिँ छ होइन जुन यहाँ यो पुतली बजार नगरपालिकाको प्रमुख भइसके पछाडि खास नगरका समस्याहरू के देख्नुभयो अब यो वास्तवमा यो लगभग 17-18 वर्ष जनप्रतिनिधिहरू हुन नसक्नु जनताको निम्ति असाध्यै दुर्भाग्यको कुरा रह्यो र हामी निर्वाचित भएर आइसकेपछि धेरै क्षेत्रमा अस्तव्यस्त जनताहरूको अपेक्षा असाध्यै धेरै होइन त्यो स्थिति अनि हामीले अब यो कसरी अगाडि बढ्ने हो जता हेरौँ त्यति अस्तव्यस्त छ जता हेरौँ त्यतै लथालिङ्गै छ अब यसलाई सम्हालेर कसरी अगाडि बढ्ने हो हामी धेरै गोतलियौँ र हामीले आफ्नो काम आफ्नो रोजगार पर्यटन र कृषि हाम्रो आधार भन्नु पर्यो र समृद्ध पुतली बजार सुखी नगरवासी भन्ने नाराका साथ हामी अगाडि बढ्नु पर्यो भन्ने हामी निष्कर्षमा पुग्यौँ
पुगिसकेपछि हामीले पुतली बजार नगरपालिकामा के देख्यौँ भने गाउँमा सबै गाउँमा कच्ची बाटा पनि पुगेका छैनन्। जनताहरू कतिपय ठाउँमा जनताहरूले ढोकामा अहिले पनि के अरे हामी आउँदाखेरि त्यतिखेर ढोकामा गाग्रीमा पानी बोकेर खाने अवस्था होइन। अनि सामुदायिक र सामुदायिक विद्यालय र संस्थागत विद्यालयको बिचमा भाष अन्तर होइन, एकले अर्कालाई होइन शत्रुको रूपमा हेर्ने होइन। अनि त्यसपछि स्वास्थ्य क्षेत्रमा पनि त्यस्तै अस्तव्यस्तता, हाम्रो पुतली बजार नगरपालिकामा एउटा अस्पताल अहिले त्यो प्रदेश यो जिल्ला अस्पताल हो, प्रदेश सरकारले हेर्ने भन्ने कुरा छ अहिले त्यो, र हामी आइसकेपछि त्यो त्यो सरकारी अस्पताल पनि एकदमै अस्तव्यस्त भएका, वडाहरूमा भएका स्वास्थ्य चौकीहरूको अवस्था पनि त्यस्तै। त्यसपछि वार्डमा वार्ड कार्यालयहरू कहीँ पनि छैनन्। अनि हाम्रो पुतली बजार नगरपालिका पुरानो नगरपालिका त हो, अहिले यो सङ्घीयता आइसकेपछि, पहिला 13 वडाको थियो भने सङ्घीयता आइसकेपछि ठुल्ठुला 6 गाविसहरू त्यसमा गाभियो। पहिलाको 13 8 बनाइयो, 6 गाभियो 14 बनाइयो, अनि एउटा गाविसका 4 चाहिँ 3 2 नम्बर वडामा गाभियो, एक एउटा वडा 10 नम्बरमा लगेर गाभियो। त्यस्तो गर्दाखेरि पुतली बजार नगरपालिका पाहाडै पाहाडको छ र एकदम एउटा क्षेत्र जत्रै एकदमै ठुलो नगरपालिका बन्यो। बनिसकेपछि धेरै समस्याहरू छन् होइन। अब त्यसो भएको हुँदा अब हामीले के सोच्यौँ अघिल्लो वर्ष भने, ल यो वर्ष हामीले जसरी पनि सबै जनताको बस्ती बस्तीमा कच्ची बाटो हामी पुर्याउनुपर्छ होइन, त्यो अभियानमा हामी लाग्यौँ। अनि त्यसपछि अब जहाँ त्यो गाग्रीमै पानी बोकेर खानुपर्छ जनताहरूले, त्यसलाई प्राथमिकता दिएर हामी अगाडि बढ्नुपर्छ भनेर त्यसरी अगाडि बढ्यौँ। अब जुन संस्थागत विद्यालयका विद्यालयहरूका पनि कति धेरै राम्रा पक्षहरू छन्, नराम्रा पक्ष पनि छन्। सामुदायिक विद्यालयको पनि धेरै राम्रा पक्षहरू छन्, नराम्रा पक्षहरू छन्। आखिरीमा शिक्षा दिने गुरु अहिले हाम्रो राष्ट्रपति प्रधानमन्त्री सबैलाई शिक्षा दिने गुरुले हो होइन। अब त्यो जुन संस्थागत विद्यालय र सामुदायिक विद्यालयको बिचमा दूरी टाढा होइन, त्यसलाई नजिक आउनुपर्छ। सामुदायिक विद्यालयका बाट सिक्न पर्ने कुरा संस्थागतले पनि सिक्न पर्यो, संस्थागतबाट सिक्ने कुरा सामुदायिकले पनि सिक्न पर्यो होइन। त्यसो भएको हुँदाखेरि उहाँहरूको त दूरीलाई कम गर्न भनेर हामी सामूहिक रूपमा प्र मिटिङ, सामूहिक रूपमा व्यवस्थापन समितिका बैठकहरू, अनि त्यसपछि अब निजी विद्यालयहरूले फिसमा होइन अब त्यो अनावश्यक वृद्धि नगर्नको निम्ति पनि उहाँहरूसँग अनुरोध, यस्ता कुराहरू र स्वास्थ्यको क्षेत्रमा हामीले एकदमै किन भन्दा जनताको आधारभूत आवश्यकता हो स्वास्थ्य शिक्षा होइन भनेर, अनि स्वास्थ्य त्यो अस्पताल लगायत अरूमा पनि हामी विशेष जोड दियौँ होइन। र अनि अहिले वडा कार्यालयबाट हिजो मेयरले गर्नपर्ने कति कामहरू चाहिँ अहिले वडा अध्यक्षले गर्नुहुन्छ, र अहिले धेरैजसो काम वडाबाटै हुनुपर्छ। त्यसो भएपछि हामीले हाम्रा वडा कार्यालयहरू व्यवस्थित हुनुपर्छ भन्ने कुरामा लागेर, अनि मैले के निर्देशन गरेँ भने, ल साथी हो अहिले तत्कालै हामी वडा कार्यालय बनाउन नसके पनि तपाईँहरू भाडामा लिएर हुन्छ, कसरी हुन्छ तपाईँहरू व्यवस्थित भएर बस्ने, अनि त्यहाँ नेट जोड्ने कुरा, इन्टरनेट नेट जोड्ने कुरा, कम्प्युटर दिने कुरा, प्रिन्टरहरू दिने कुरा, कर्मचारीको रूप व्यवस्थापन गर्ने कुरा हामी गर्ने, पहिला त तपाईँहरू व्यवस्थित भएर बस्ने भन्ने कुरा, त्यो अभियानलाई व्यवस्थित गऱ्यौँ। र अहिले पुतली बजार नगरपालिकामा सबै वडाहरू 1-2 बाहेक भाडामै छन् होइन, अनि उहाँहरू व्यवस्थित रूपमा बस्नुभएको छ। हामीले सबै साधन र स्रोत चाहिँ दिएका छौँ, र जनताहरूले सबै काम नगर, अहिले हिजो सचिव भेट्न सदरमुकाम जानुपर्ने होइन, अनि सचिव भेटै नहुने दुःख पाइयो भन्ने जुन कुरा थियो नि, अहिले त्यो जनताहरूले वडाबाटै धेरै कुरा होइन समाधान गर्ने कुरा, र म फलो गरिराख्छु वडा अध्यक्षज्यूहरू कहाँ हुनुहुन्छ, जनप्रतिनिधिहरू कहाँ हुनुहुन्छ, सचिवहरूले के काम गर्नुभएको छ होइन, म फलो गर्छु, र जनताहरूलाई चाहिँ त्यो मेरो आफ्नो फोन पनि ओपन गराएको छु, कुनै समस्या पऱ्यो भने डाइरेक्ट तपाईँहरू फोन गर्न सक्नुहुन्छ, म रिसिभ गर्छु भनेको छु। र हामीले त्यसरी त्यो अहिले जनताले वडाबाटै सेवा सुविधा पाउने कुरामा धेरै व्यवस्थित गरेका छौँ, र हामीले नेटहरू पनि हामीले जोड्यौँ,
तर अलिकति अब एउटा समस्या भइरहेको छ, हामी त्यो नेटको जसले जोड्नु भएको छ उहाँसँग हामी कुरा गर्दैछौँ। हाम्रा अब दुर्गम अब अलिकति पहाडी भेगमा भएको हुँदाखेरि नेटहरू अलिक राम्रोसँग चलेको छैन, हामीले सबै कुरा त्यहाँ दिनपर्ने कुरा उहाँलाई दिएका छौँ। र यसरी र अस्पतालमा पनि अहिले हाम्रो 10-11 डक्टरहरू हुनुहुन्छ, हामी आइसकेपछि अस्पतालको एकदमै धेरै स्तर उन्नति गऱ्यौँ, अनि त्यहाँ जनताहरू नै आउनुहुन्थेन त गतिलो उपचार हुन्न भनेर। अहिले चाहिँ अब अस्ति डक्टर साहबले म आफै पनि बिमारी भएँ भने म पहिलो सरकारी हस्पिटलमा म जान्छु होइन, यतिखेर नि म अलिकति अस्वस्थ भएको थिएँ, त्यति म त्यहीँ अस्पतालमा सबै आफ्नो चेक गरेँ र म अहिले सुधार भएको छ, म आफै पनि पहिलो नम्बर म त्यहाँ जान्छु। र अहिले त्यहाँ एकदमै धेरै चाप छ जनताहरूको, त्यो अहिले धेरै सुधार भएको छ भनेर अहिले अस्पतालको धेरै राम्रो भएको छ। हामी औषधि पनि हामीले सबै ठाउँमा हामीले जुन नेपाल सरकारले तोकेको औषधि जुन बजेट पठाइदिएको छ त्यो अनुसारको हामी औषधिको पनि त्यसरी नै व्यवस्थापन गरेका छौँ। र यसरी समग्र रूपमा हजुरहरूले गएर, हजुरहरू त मिडिया कर्मीहरू होइन, हजुरहरूले धेरै कुरालाई उजागर गर्न सक्नुहुन्छ होइन। हामीले भन्दा नि तपाईँहरू हिजो चाहिँ हामी जनप्रतिनिधि आउनु पूर्व र अहिले कति परिवर्तन आयो त भन्दाखेरि धेरै परिवर्तन आएको कुरा जनता भन्न सक्नुहुन्छ। र मैले चाहिँ वर्षमा 3 सार्वजनिक सुनवाई पनि गर्छु होइन, यो वर्ष पनि भइसकेको छ, अब फेरि तत्कालै यसको अन्त्यतिर हामी गर्दैछौँ। सार्वजनिक सुनवाईबाट जनताका के गुनासा छन् हामी लिन्छौँ, त्यसको समाधान गर्छौँ। र अर्को मैले अब स्याङ्जामा पुतली बजारमा यो टेलिभिजन हाम्रो छैन, अहिले हामीले स्याङ्जा टेलिभिजन चलाउने भनेर मैले नगरपालिकाबाट पनि सपोर्ट गरेका छु। अब छिट्टै हाम्रो टेलिभिजन अहिले त्यो के भन्छ प्रशिक्षण त्यो चाहिँ चलाउन कस्तो चल्छ भनेर त्यो अहिले एउटा परीक्षण प्रसारण भइरहेको छ, अब केही समयपछि हाम्रो टेलिभिजन पनि त्यहाँ चल्दैछ। र स्याङ्जा एफएम एउटा छ पुतली बजारमा, र मैले के गरेका छु स्याङ्जा एफएमसँग हामीले के गरेका छौँ भने सम्झौता गरेका छौँ, हप्तामा बुधबार बिहान 7:30 आधा घन्टा महिनाको अन्तिम दिन मेयरसँग होइन जनता भनेर डाइरेक्ट फोनिङ कार्यक्रम होइन, जनताहरूले चाहिँ त्यो मलाई प्रत्यक्ष फोन गरेर सोध्नुहुन्छ फोनिङ कार्यक्रम। अरू दिनमा चाहिँ हाम्रा वडा अध्यक्षज्यूहरू उपप्रमुखदेखि लिएर वडा अध्यक्ष सबैसँग आधी घन्टा, र पुतली बजार नगरपालिकाको गतिविधि होइन गतिविधि भनेर हामीले चाहिँ लगभग महिनामा 4-5 कति त्यो पर्छ बुधबार हाम्रो त्यो कार्यक्रम पनि चलाउने गरेका छौँ। र मलाई लाग्छ हामी आइसकेपछि धेरै कुरामा, र मैले त्यो मुखले मात्रै होइन व्यवहारमै म के उतार्न खोजिरहेको छु भने अहिले यो भ्रष्टाचार कमिसन होइन अहिले देश उँगो लागेन, समाज उँगो लागेन, विकास भएन भन्ने कुरा छन्। मैले सुशासनका कुराहरू मैले सुझाव पेटिका पनि मैले नगरपालिकामा राखेको छु, र ठाउँ ठाउँमा जाँदाखेरि मैले जनताहरूलाई भन्ने गरेको छु कमिसन र भ्रष्टाचारको एकदम अन्त्यको निम्ति म अभियानमा छु, तपाईँहरूले मलाई साथ दिनुपर्छ होइन। मैले कर्मचारी साथीहरूलाई के भनेको छु भने तपाईँहरूको 10-5 नेपाल सरकारले तपाईँहरूलाई तलबै दिएको छ, पुतली बजारले एक्स्ट्रा काम गराउँदाखेरि तपाईँहरूलाई एक्स्ट्रा हामी होइन तलब दिन्छौँ, एक्स्ट्रा भत्ता हामी दिन्छौँ, हजुरहरूले भ्रष्टाचार नगरिदिनुहोस्, कमिसन नखाइदिनुहोस् होइन, जनताको सेवा राम्रोसँग गरिदिनुहोस्, तपाईँहरूलाई कुनै पनि हिसाबले काखा र पाखा हुँदैन होइन, राम्रो गर्नेलाई हामी पुरस्कृत गर्नेछौँ, नराम्रो गर्नेलाई दण्ड गर्नेछौँ, तपाईँहरूले हामीलाई त्यो अनुसार सहयोग गर्नुहोस्। कर्मचारी र जनप्रतिनिधि भनेको नङ र मासु जस्तो हो, हामी मिलेर गर्न सक्यौँ भने हामी धेरै माथि आउन सक्छौँ मैले भनेको छु, र साथीहरूले पनि साथ दिनुभएको छ। अब र अलिअलि समस्या मलाई गत वर्ष भएको थियो, अहिले चाहिँ अब फेरि यो समायोजनले अलिअलि समस्या भएको छ, र अहिले यसरी धेरै कुरामा हामी व्यवस्थित भएर अगाडि बढेका छौँ। जो जनताले परिवर्तनको महसुस गर्न सकेका छन् भन्ने यहाँको दाबी एकदम हजुर त्यो दाबी छ हजुर। जस्तो अब यहाँले खास गरी चुनावको बेलामा होइन जुन स्थानीय तहको निर्वाचन भयो त्यो बेलामा चाहिँ
जुन जनतासँग गरिएका प्रतिबद्धताहरू होइन, जुन खालका यहाँहरूले आशाहरू देखाउनु भएको थियो, ती कुराहरू जुन यहाँको कार्यकालभित्र चाहिँ पुरा हुन्छन्, जुन अथवा यहाँले जुन नारा अघि सार्नुमा चाहिँ त्यो नारा अनुसार चाहिँ हुन्छ भन्ने कुरामा चाहिँ कतिको विश्वास हुन सकिन्छ? हजुरलाई मैले के विश्वास दिलाउन चाहन्छु भने हामीले घोषणा पत्र बनाउँदा र हामी जनतासँग जाँदाखेरि हामीले गर्न नसकिने काम कुनै पनि भनेका छैनौँ त्यहाँ, होइन, हामी गर्न सकिने कामहरू मात्रै भनेका छौँ। त्यसो भएको हुँदाखेरि हामी एकदमै गर्न सक्छौँ र हिजो जे बोलेका थियौँ त्यही होइन त्यही पाटोमा चाहिँ हामी अगाडि बढेका छौँ। होइन, गर्न नसक्ने काम के अरे चुनाव जित्नको निम्ति मात्रै बोलेको भए गाह्रो हुन्थ्यो, होइन, गर्न सक्ने कुराहरू मात्रै हामी बोलेको हुँदाखेरि त्यही रफ्तारमा हामी अघि छौँ। होइन, जस्तै तपाईँलाई उदाहरणको निम्ति मैले भन्न चाहन्छु, मेरो 12 नम्बर वडा पेल्का चौर भन्ने वडा हो, त्यहाँ अहिले नयाँ गाविसबाट पुतली बजारमा आएको गाविस हो। मैले त्यहाँ चुनाव अघि जाँदा के भनेको थिएँ भने त्यहाँ त्यो यस्तो बाटो यति अप्ठ्यारो रहेछ, बल्ल बल्ल म त्यहाँ पुगेको थिएँ। अनि मैले भनेको थिएँ, मैले चुनाव जितेँ भने, मेरो टिमले चुनाव जित्यो भने तपाईँहरूको यो बाटो 5 वर्षभित्र वडा कार्यालयसम्म हामी पिच गर्नेछौँ, त्यहाँ बिरुवा गाउँपालिकासँग हाम्रो सिमाना जोडिन्छ के त्यो भा त्यो वडाको बिरुवा गाउँपालिकासँग हामीले एकदम स्तर उन्नति गर्नेछौँ, वडा कार्यालयसम्म त हामीले हाम्रो कार्यकालमा पिच नै गर्नेछौँ भनेर म बोलेको थिएँ। होइन, मेरो टिम यदि मैले जितेँ भने त्यो गर्छु, जितिनँ भने पनि मैले एउटा होइन अब एउटा उम्मेदवारको हिसाबले मैले कहाँ कहाँबाट के सपोर्ट गर्न सक्छु म गर्छु भने मैले जनतासँग प्रतिबद्धता जाहेर गरेको थिएँ। अनि ठक्क हाम्रो जित्यो, होइन, जितिसकेपछि हामी अब विजेता भइसकेपछि हामीले मैले त्यो कुरालाई दिमागमा राखेँ, अघिल्लो वर्ष 30 लाख हामीले छुट्यायौँ, बाटो विस्तार गऱ्यौँ, अनि अहिले हामीले 45 लाख छुट्यायौँ। र हामीले अहिले के गरेका छौँ भने हाम्रा बाटाहरू भन्दा हाम्रा कुनै पनि संरचना भन्दा बाहिरको कामदार किन ल्याउने? अहिले हाम्रा युवाहरू काम पाएनौँ भनेर गाउँबाट सहर, सहरबाट विदेश जानुभएको छ, होइन, त्यसो भएको हुँदा हामीले त्यही गाउँमा भएका हाम्रा युवाहरूलाई होइन उहाँहरूलाई तालिम दिएर त्यो काममा किन नलगाउने भन्ने हामीले त्यो मान्यता अनुसार। अनि अर्को कुरा, हामीले यो वर्ष के कुरालाई पास गऱ्यौँ भने अब हामी भत्काउँदै मात्रै जाने होइन, हिउँदभरि भत्कायो बर्खाभरि पुऱ्यो त्यो होइन, हामीले परेको बजेटको 60% पक्की संरचना बनाऊ होइन, अनि 40% मात्रै कच्ची संरचनातिर जाउँ भनेर हामीले त्यो नीति पास गरेका थियौँ। त्यही अनुसार अहिले हिजो मात्रै मैले त्यहाँ गएर उद्घाटन गरेर आएको छु, हामीले 35 जना युवाहरू त्यो ओडाको 14 नम्बर ओडाको अब त्यो डोजरले गर्ने काम सक्यो, अब हामीले युवाहरूले नाला बनाउने कामदेखि लिएर त्यो पक्की संरचना बनाउने काम जति हामीले 35 जना युवाहरू त्यहीँको युवाहरूलाई तालिम दियौँ, हामीले सामग्रीहरू किनिदियौँ र उहाँहरूलाई चाहिँ त्यहीँ युवाहरूलाई हामीले काम दिएछौँ। र जनताहरू हिजो होइन म त्यहाँ भने अब हामी हिजो चुनाव अघि बोल्यौँ, अब हामी काम गर्ने ठाउँमा आएको छौँ, हामी गर्छौँ। उदाहरणको निम्ति मैले भनेको हजुरलाई त्यस्तै जस्तो हामीले सबै ठाउँमा जे जे बोलेका छौँ नि त्यो सबै ठाउँमा हामी त्यो अनुसारै काम अगाडि बढाइरहेका छौँ। हजुर, हामी कार्यक्रमको अन्तिममा पनि छौँ, अन्तिममा के भन्न चाहनुहुन्छ? अन्तिममा म एकदम यो फेवा टेलिभिजन, तपाईँहरूको यो टेलिभिजन एकदम लोकप्रिय टेलिभिजन हो, मैले पनि समय हुँदाखेरि हेर्ने गर्छु, अलि व्यस्त त भइन्छ तर मैले जब मलाई समय भयो भने फेवा टेलिभिजनमा के आउँदैछ के भइरहेछ भनेर म हेर्ने गर्छु। तपाईँहरूले यो म एउटा यो लोकप्रिय टेलिभिजनमा बोलाएर जुन इन्टरभ्यू दिने अवसर जुटाउनु भयो तपाईँहरूको सबै टिमलाई म धन्यवाद दिन नै चाहन्छु। र मैले अब एउटा पुतली बजार नगरपालिकाको प्रमुखको हैसियतले त्यो नगरभित्रका हाम्रा नगरवासी जनताहरू देश विदेशमा हुनुहुन्छ, होइन, देशका विभिन्न ठाउँमा हुनुहुन्छ, विदेशका विभिन्न ठाउँमा हुनुहुन्छ, मैले आह्वान गरेको छु उहाँहरूको स्रोत साधन सिप बुद्धि विवेक होइन त्यो नगरपालिका बनाउनको लागि सबैले साथ र सहयोग दिनको निम्ति फेरि पनि म यो फेवा टेलिभिजनबाट पनि मैले निर्वाचित भएर आइसकेपछि सबैको साथ र सहयोग पाइरहेको छु र अझै पनि उहाँहरूले होइन साथ र सहयोग दिनको निम्ति म सबै पुतली बजार नगरवासी जनताहरूलाई आह्वान गर्न चाहन्छु।
हस् यहाँलाई धन्यवाद छ। यो पुतली बजार नगरपालिकाले गरिराखेका विभिन्न कामहरूदेखि लिएर होइन भावी योजनाहरूको बारेमा पनि जानकारी गराइदिनु भयो, व्यस्त समयको बावजुद पनि धेरै धेरै धन्यवाद छ। हजुरलाई, हजुर लगायत हजुरको टिमलाई पनि एकदमै धेरै धन्यवाद छ। हस् धन्यवाद। दर्शकवृन्द, आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्थ्यो सीमा कुमारी छेत्री, पुतली बजार नगरपालिका स्याङ्जाका प्रमुख। उहाँसँग खास गरेर पुतली बजार नगरपालिका यति बेला के गरिराखेको छ र पुतली बजार नगरपालिकाको समृद्धिका निम्ति नगरपालिकाको योजना के छन् भन्ने विषयमा आजको श्रृङ्खलामा हामीले कुराकानी गऱ्यौँ र अर्को श्रृङ्खलामा फेरि अर्को स्थानीय सरकार प्रमुखसँग हामी कुराकानी लिएर उपस्थित हुनेछौँ। आजको स्थानीय सरकार यति नै। हामी सबैलाई आज्ञा दिनुहोस्, राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।